राति सुतेको समयमा यी चिज कहिल्यै पनि आफ्नो साथमा नराख्नुस्। यो वास्तुशास्त्रसँग सम्बन्धित भिडियो हो, तपाईँलाई मुरी मुरी स्वागत सहित हार्दिक नमन गर्दछु। यदि तपाईँले राति सुतेको समयमा अथवा राति सुत्ने बेलामा यी चिजहरूलाई तपाईँले साथमा राखेर सुत्नुभयो भने तपाईँलाई अत्यन्तै अशुभ हुन्छ। वास्तुशास्त्रले प्रश्नसँग भनेको छ, यी चिजलाई तपाईँले साथमा राखेर सुत्नु भनेको तपाईँका लागि अशुभता हो। यहाँसम्म कि ती चिजहरू तपाईँले साथमा राख्नु भनेको तपाईँले आफ्नो काललाई बोलाउनु हो, तपाईँले आफ्नो मृत्युलाई बोलाउनु सरा हो, तपाईँले जानी जानी सङ्कटलाई बोलाउनु भएको छ, जानी जानी तपाईँले समस्यालाई बोलाउनु भएको छ, निम्ता दिनुभएको छ, आइज आइज मेरो घरमा समस्या आइज, तपाईँले यसो गर्नुभएको छ। आउनुहोस्, आज म यही भिडियो मार्फत यी कुराहरू तपाईँलाई प्रष्ट बुझाउँछु। भिडियो अन्तसम्म हेर्नुहोला। अहिलेको यो भाग दौडको जिन्दगीमा मान्छे यति व्यस्त छ, यति व्यस्त छ कि किनकि यो कलियुग पैसा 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 पैसा, हाउ टु अर्न मनी, कसरी पैसा कमाउने, यो दिनमा पलभरको चयनको सास लिन पाउँदैन मान्छेले। र जब रात पर्छ, हरेक मान्छे चाहन्छ कि आफू शान्तिले सुत्न पाइयोस्, आरामले सुत्न पाइयोस्। दिनमा त सुखको सास फेर्न पाइँदैन, रातमा राम्रो निन्द्रा परोस् मान्छे है चाहन्छ। तर कहिलेकाहीँ तपाईँ हाम्रा साना साना गल्तीले गर्दा, तपाईँ हाम्रा साना साना समस्याले गर्दा हामीले हाम्रो समस्यालाई अथवा हामीले हाम्रो समयलाई पनि बर्बाद पारिरहेका हुन्छौँ, जसले गर्दा ठुलो समस्या मतलब कठिन समस्या झेल्नुपर्ने अवस्था हामीले निम्ता दिइरहेका हुन्छौँ र आउँछ त्यसले दिन थाल्छ। शास्त्र अनुसार प्रत्येक मानिसले आफ्नो खास चिज सुत्ने बेला आफूबाट दूर राख्नुपर्छ। के राख्नुपर्छ? आफ्नो खास चिज सुत्ने बेलामा आफूबाट दूर राख्नुपर्छ। यदि यस्तो वस्तु आफू स्वयंसँग राखियो भने, दूर नराखिएमा तपाईँलाई कैयन किसिमका शारीरिक र मानसिक परेशानीहरू झेल्नुपर्ने अवस्था आउन सक्छ भनेर वास्तुशास्त्रले व्याख्या गरेको छ। त्यही सन्दर्भ सामग्री म तपाईँलाई सेयर गर्दैछु। अनावश्यक गन्थनले यति मिनट गयो भनेर कमेन्टमा नलेख्नुहोस्। फेरि तपाईँलाई बुझ्न सहज होस् यो भिडियोले भन्न खोजेको कुरा के हो। कहिलेकाहीँ म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो हुन्छ। कहिलेकाहीँ मैले भन्न खोजेको कुरा एउटा हुन्छ, तपाईँले अर्को बुझिदिनुहुन्छ, त्यसले समस्या मिसअन्डरस्ट्यान्डिङ पैदा गरिदिन्छ, गलत भाव गलत अर्थ नहोस् भन्नका लागि मैले यो भूमिकाहरू बाँधिरहेको हुन्छु। वास्तुशास्त्रमा मुख्य रूपमा पाँच वस्तुहरूको वर्णन गरेको छ, जसलाई हामीले सुत्ने बेलामा टाढै राख्नुपर्ने हुन्छ, टाढा राख्नुमै भलाइ हुन्छ। आउनुहोस्, के हुन् त ती पाँच चिजहरू म बताउँछु तपाईँलाई। 1, 2, 3, 4, 5 गरेर यो भिडियोमा व्याख्या गर्छु। नम्बर 1 के हो त? 1 नम्बरमा के हो भने, मेरो प्यारे मित्र, मैले बताउँदैछु तपाईँका लागि अति नै महत्त्वपूर्ण कुरा, 1 नम्बर पर्स वा कापी किताब कहिल्यै पनि ओछ्यानमा नराख्नुहोस्, कहिल्यै पनि आफ्नो साथमा राखेर नसुत्नुहोस्। तपाईँले राति सुत्ने बेलामा आफ्नो कापी किताब वा पर्स मनी ब्याग झोला कहिल्यै पनि सिरानी वा सिरानी नजिक ओछ्यानमा लागेर नराख्नुहोस्। यस्तो गल्ती तपाईँबाट कहिले पनि नहोस्। यदि तपाईँ अब पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, अथवा कुनै चिजको तपाईँ तयारी गर्दै हुनुहुन्छ, कुनै पनि शैक्षिक सामग्री तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, होइन, भोलि पढाउनु पर्नेछ, तपाईँ शिक्षक हुनुहुन्छ, पढाउनका लागि भोलिको तयारी गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्थ्यो त्यही नै त हुनुभयो शुक्र, यो त मेरो गल्ती होइन नि, तपाईँले भन्नुहोला। कृपया ओछ्यानमा बसेर नपढ्नुहोस्। ओछ्यानमा लैजाने चिज होइन पुस्तक। ओछ्यानमा बसेर भोजन ग्रहण नगर्नुहोस्, ओछ्यानमा बसेर, ओछ्यानमा सुतेर अध्ययन नगर्नुहोस्। यदि तपाईँले यस्तो गल्ती गर्नुभयो भने तपाईँको अनावश्यक खर्च एकदम बढ्न जान्छ, फाल्तु खर्च एकदमै बढ्न जान्छ तपाईँको, र यसका साथै व्यर्थ धन हानिको चपेटामा पनि तपाईँ पर्न सक्नुहुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। कृपया यो गल्ती नगर्नुहोला। कहिले पनि आफ्नो ओछ्यानमा, आफ्नो सुत्ने ठाउँमा तपाईँले शैक्षिक सामग्री, कापी कलम किताब पर्स यस्ता चिजहरू नलैजानुहोस्। नम्बर 2, गरगहना। मेरो प्यारे मित्र, जुन चिजले, जुन वस्तुले तपाईँको सजावटको काम गर्छ, तपाईँको व्यक्तित्व, तपाईँको सुन्दरताको बढावा दिन्छ, तिनै गरगहना हाम्रो लागि नोक्सानदायक पनि। कस्तो अवस्थामा हुन्छन्? जब हामी त्यो चिजलाई हाम्रो ओछ्यानमा लैजान्छौँ, सुत्ने बेलामा साथमा लैजान्छौँ। यदि हामीले आफ्नो गरगहना, आफ्नो सिरानी वा सिरानीको साथमा राखेर सुत्छौँ भने हामीलाई
त्यो अवश्य पनि हानिकारक हुन्छ। त्यसले हाम्रो जीवनमा असफलता हाबी गराइदिन्छ। त्यसकारणले पनि यो गल्ती तपाईले कृपया नगर्नु होला। नलैजानुस् गरगहना पनि। सिरानी मुनि वा सिरानीको आसपासमा र गहना राख्नु भनेको तपाईको जीवनमा बहुतै नकारात्मक क्रिया त्यसले गर्छ र त्यो नकारात्मक क्रिया त्यहाँ सृजना हुन्छ र तपाईको जीवनभर असफलता हाबी हुन जान्छ यदि तपाईले यस्तो गर्नुभयो भने। त्यसकारणले यो गल्ती पनि नगर्नु होला। र अर्को नम्बर, फलामजन्य धातुका सामग्री। धेरै मान्छेहरूले गर्ने गल्तीमध्ये यो हुन आउँछ, फलामजन्य धातुबाट बनेको कुनै पनि धातु परधातु हामीले सिरानी मुनि नराख्नु होला। सिरानी मुनि कुनै फलामको वस्तु सकेसम्म नराख्नुहोस् होइन। जस्तो चाबी होइन, अब तपाईँले जस्तो चक्कु होइन, सिरानी मुनि तपाईँले नराख्नुहोस्। यस्तो नकारात्मक ऊर्जाको प्रभाव तपाईँमा बढ्न जान्छ यसले गर्दा है। मानिसको खराब समयको सुरुवात यसले गराइदिन्छ। त्यस कारणले तपाईँले यो गल्ती नगर्नुहोला। अर्को कुरा, जुत्ता चप्पल पनि कहिले पनि तपाईँले ओछ्यानमा लानु भएन। अब अहिले त हामी ऐयासी जीवन बाँच्ने भएका छौँ। कति मित्रहरू अब धनाढ्य परिवारमा सुत्ने बेलामा लाउने जुत्ता चप्पल हुन्छ, मोर्जा हुन्छन् होइन। वास्तुशास्त्र अनुसार बेडरुममा ओछ्यानमा सिरानी नजिक कहिले पनि जुत्ता चप्पल मोजा नलैजानुहोस्। यसो गर्दा मान्छेको धन र मन दुवैमा प्रभाव पर्छ। महालक्ष्मी कृपा कहिल्यै पनि पर्दैन त्यस्तो व्यक्तिलाई। धन हानि र नोक्सानी मात्रै बेहोर्नु पर्ने हुन्छ भनेर वास्तुशास्त्रले व्याख्या गरेको छ। यो कुरालाई पनि तपाईँले नजरअन्दाज गर्नुहोला। अर्को नम्बर, पानीको गिलास। अक्सर मानिसहरू सुत्ने समयमा आफ्नो पानीको गिलास वा बोतल सिरानीमै राख्छन्। सिरानी नजिक लगेर सिरानीमै बिर्को टट्ट टाइट गरेर बन्द गरेर त्यहीँ लडा, किन राति प्यास लगायो भने निन्द्राकै तालमा पनि खोलेर खान मिल्यो नि त होइन। आसपासमा सिरानीको छेउछाउमा लगेर राख्छन् होइन। यस्तो नगर्नुहोस्। यसो गर्दा हाम्रो स्वास्थ्यमा गम्भीर समस्या पर्न जान्छ। शास्त्रमा ऋषि मुनिहरूले यो व्याख्या गरेको कुरा अलि टाढा राख्नुहोस्। सुत्ने समयमा सुत्ने ठाउँमा सुत्ने स्थानमा कहिले पनि भुलेर पनि आफ्नो पानीको गिलास पानीको बोतल आफ्नो सिरानी आसपासमा नलैजानुहोस्। राख्दै नराख्नुहोला। यस्तो गर्नुलाई गलत भनेर व्याख्या गरेको छ। रेसो गर्दा चन्द्रदेव क्रोधित हुने मान्यता रहेको छ। चन्द्रदेव क्रोधित हुने भएकाले हाम्रो मनको अशान्ति र बेचैनी बढेर आउँछ, छटपटी र खटपटी बढेर आउँछ, एकदम धेरै हुन जान्छ यो छटपटी खटपटी, जसले हाम्रो सपना खराब गरिदिन्छ, चैनको निन्द्रा हराउँछ भनेर भनेको छ। त्यस कारणले यो गल्ती पनि नगरौँला। राख्न पऱ्यो अलि टाढा राख्ने। अब अहिले त प्लङमा अलग गिलास पानीको बोतलहरू राख्ने ठाउँ पनि बनाइएको छ, त्यतातिर राख्नुहोला। तर ओछ्यानमा लगेर कृपया नराख्नुहोला। यो तपाईँलाई नकारात्मक ऊर्जा, तपाईँ र तपाईँको घरमा नकारात्मक ऊर्जा प्रवाह गर्ने चिजहरू हुने यी चिजहरूलाई नलैजानुहोस् भनेको। वास्तुशास्त्रले किन लैजानु हुँदैन भनेको त भन्दा, ती चिजहरू तपाईँको साथमा हुँदा नकारात्मक ऊर्जा प्रवाह हुन्छ। नकारात्मक ऊर्जा प्रवाहित हुने भएको कारणले त्यो चिज नलैजानुहोस् भनेको। त्यसको व्याख्या र अपव्याख्या केही गर्न जरुरत छैन। वास्तुशास्त्रले यी कुराहरू राख्दा तपाईँमा त्यो चिजहरूबाट नकारात्मकता सञ्चार गर्छ, प्रवाह गर्छ, जस कारणले तपाईँमा अशान्ति बेचैनी खटपट्टी हानि नोक्सानी भराउँछ, हानि र नोक्सानी बेहोर्नुपर्ने स्थिति आउँछ। यस कारण यी कुराहरू भनेको। ल त, विषयवस्तुसँग सम्बन्धित कुनै प्रश्नहरू भए कमेन्टमा लेख्नुहोला। जय होस्।